जय। श्री प्राणनाथ प्यारे की जय। धाम के धनी की जय। महामती कहे बिंद बेटे उड़िया, पाया सागर सुख सिंध, अक्षरातीत अखंड घर पाया, ए निधा पूर्व सनमंध, ए निधा पूर्व सनमंध। साधो भाई चिन्हो शब्द कोई चिन्हो, ऐसो उत्तम आकार तो को देनो, जिन प्रकट प्रकाश जो कीनो। मान के देह अखंड फल पाइए, सो क्यों पाए के वृथ गमाए। ये तो अदक्षिण को अवसर, सो गमावत माज निंदर, सो गमावत माज निंदर। परमादरणीय सुंदर साथ जी, आजको यस प्रातःकालीन ब्रह्मचर्चाको पावन अवसरमा हामी मन्दिरमा उपस्थित भइसकेका छौँ। किरन्तन ग्रन्थको प्रसङ्गमा हिजोको प्रकरण 2 नम्बर प्रकरणमा महामती श्री प्राणनाथजीले कस्तो प्रकारले सागर स्वरूप ब्रह्मात्माहरू परमधामबाट आउनु भएर संसार रूपी बुँदमा भुलिनु भयो। यो प्रसङ्गमा हिजो हामीलाई बताउनु भयो र के उपाय छ संसार रूपी बुँदबाट फेरि ती परमधाम रूपी सागरमा जाने उपाय के छ भन्दाखेरि तारतम ज्ञान रूपी सद्गुरु को माध्यमद्वारा नै सद्गुरुमाथि श्रद्धा र सद्गुरुमाथि विश्वासको माध्यमद्वारा नै फेरि हामी यो बुँद रूपी संसारबाट परमधाम रूपी सागरमा पुग्न सक्छौं भन्ने हिजो हामीलाई ज्ञान दिनुभयो। यो किरन्तन ग्रन्थको लगभग 1000 चौपाईसम्म हे सुन्दर साधुजी समस्या बताउँदै समाधान दिने महामती प्राणनाथजीले यहाँ चौपाई प्रकरणहरू राख्नु भएको छ। प्रत्येक प्रकरणमा समस्या दिनुहुन्छ, त्यसपछि फेरि अन्तमा समाधान बताउनुहुन्छ। समस्या बताउनुहुन्छ अनि समाधान चाहिँ के बताउनुहुन्छ भने समाधान चाहिँ सद्गुरु बताउनुहुन्छ। र अहिलेको वर्तमान समयमा सद्गुरु नै तारतम्य हो हे सुन्दर साधुजी। र आजको प्रसङ्गमा फेरि महत्त्वपूर्ण कुराहरू साधु भाइ चिनो शब्द कोही चिनो। हेर्नुहोस्, पहिलो प्रसङ्गमा पनि खोजी आत्माहरू अर्थात् साधो भनेको साधक जो परमात्मालाई पाउनको निम्ति साधना गरिरहनु भएको छ, ती सम्पूर्ण साधक भनेको यहाँ सुन्दर साथ मात्रै होइन, साधक भनेको जसले आफ्नो परमात्मालाई आफ्नो इष्टलाई पाउनुको निम्ति, किन भन्दाखेरि किरन्तन ग्रन्थ भनेको सर्वदेशी चर्चा हो। यहाँ सुन्दर साथको निम्ति मात्र होइन, सर्वदेशी चर्चा हो। सम्पूर्ण ती खोजी आत्माहरूलाई जसले पनि आफ्नो आत्माको कल्याण गरेर परमात्मा प्राप्ति गर्नुको निम्ति अगाडि बढिरहनु भएको छ होइन, तिनीहरूलाई भनेको साधो अर्थात् खोजी आत्मा अर्थात् साधक। पहिलो चौपाईमा पनि पहिले आप पहचानो रे साधो भन्नु भएर ती खोजी आत्माहरूलाई सम्बोधन गर्नुभयो। दोस्रो प्रकरणमा पनि बिन्दमे सिन्ध समाए साधो भनेर यस्तो प्रकारले साधकहरूलाई भन्नुभयो। र यो तेस्रो प्रकरणमा पनि साधो भाइ भनेर खोजी आत्माहरूलाई नै सम्बोधन गरिरहनु भएको छ। अब यो चौथो प्रकरणमा पनि साधो हम देखा बडा तमासा भनेर यस्तो प्रकारले खोजी आत्माहरूलाई नै सम्बोधन गरिरहनु भएको छ। अर्थात् जसले पनि परमात्मा खोजिरहनु भएको छ, जसले पनि आत्माको मुक्ति, आत्माको शाश्वत आनन्द, आत्माको शाश्वत सुखलाई खोजिरहनु भएको छ, उनीहरूले सद्गुरु बिना होइन, सद्गुरु बिना चाहिँ आत्माको शाश्वत आनन्द प्राप्त गर्न सक्दैनन् भन्ने प्राणनाथजीले यहाँ समाधान दिइरहनु भएको छ। र तेस्रो प्रकरणमा पनि महामती प्राणनाथजीले के भन्नुहुँदैछ भन्दाखेरि साधो हे खोजी आत्मा हो, हे साधक साधिका हो, चिन्हो शब्द कोही चिन्हो, त्यसै अन्धाधुन्दामा वेद पुराण नपढ, अन्धाधुन्दामा गुरु नगर,
धुन्दामा ज्ञान नल्याउ। शब्द हेर, शब्दको महत्त्व हेर, कुन चाहिँ शब्द कहाँसम्म पुगिरहेको छ, कुन चाहिँ शब्दले कहाँसम्म पुर्याइरहेको छ, कुन चाहिँ ज्ञानले कहाँसम्म पुगाइरहेको छ तिमीहरूलाई। अहिलेसम्म जुन चाहिँ ज्ञानहरू लियो त्यो ज्ञानहरूले तिमीहरूको आत्मामा के परिवर्तन छ, त्यो ज्ञानले आफूमा तिमीले के परिवर्तन ल्याउन सक्यौ कि त्यो ज्ञान सुनेको तिमीले वर्षौं भएर पनि के आफ्नो आत्मामा तिमीले परिवर्तन ल्याएको छौ, परिवर्तन पाएको छौ, आफूमा परिवर्तन पाएको छौ भने पनि परिवर्तन गर हैन। यहाँ प्राज्ञाजीले के भन्नुभएको छ भन्दाखेरि श्रद्धा, गुरुमा श्रद्धा अत्यन्तै अनिवार्य छ। श्रद्धा बिना ज्ञान पाउँदैन, झुकाउ बिना ज्ञान पाउँदैन। तर फेरि यो विचार पनि गलत हो कि एउटा गुरु गरिसकेपछि अर्को गुरु गर्नु हुँदैन भन्ने यो विचार पनि गलत हो। किनभने प्राज्ञाजीले भन्नु भएको छ खोजत सद्गुरु पाइए। खोज्दा जबसम्म सद्गुरु पाइँदैन हे सुन्दर साधुजी तबसम्म खोजिनै बस्नु पर्छ। महामती सद्गुरुदेव चन्द्रजीले पनि 4 वर्षमा अनेकौं गुरुहरू, अनेकौं महात्माहरूसँग संगत गर्नुभयो हैन। भुजनगर आएर गुरु हरिदासजीसँग संगत गर्नुभयो। त्यहाँ पनि परमात्माको पहिचान नहुँदाखेरि फेरि जामनगरमा आउनु भएर कान्छी भट्टजीसँग संगत गर्नुभयो। त्यहाँ पनि 14 वर्ष संगत गर्दा पनि परमात्मा नपाउँदाखेरि स्वयं परमात्मा नै फेरि सद्गुरुको रूपमा आउनुभयो। त्यस्तो प्रकारले खोजत सद्गुरु पाइए हैन। खोज्दा सद्गुरु पाइन्छ। अनि सद्गुरुसँग कर्तार, सद्गुरुसँग चाहिँ हे सुन्दर साथी कर्तार छन्। त्यसै कारणले शब्द चिनो हे सुन्दर साथजी। शब्द हेर्नुहोस्, वेद 4 वेदको शब्दहरू हेर्नुहोस् फेरि लगभग 100% मा 80% सबै कर्मकाण्ड परक श्लोकहरू मन्त्रहरू छ, कर्मकाण्ड परक शब्दहरू छ। र यो 20,000 मा 16 रह्यो, कति रह्यो अब 20% हैन। 20% मा 16% सबै उपासना परक मन्त्रहरू छ वेदमा। अब रह्यो 4% त्यो सबै जीव तत्त्वको हैन, जीवको आत्मा लेभलको ज्ञान पाइन्छ। अनि त्यही 4% मन्त्रलाई नै वेदबाट छाटेर त्यसैको उपनिषद बनाइएको छ फेरि, जसलाई हामी वेदान्त भन्छौँ। अनि सक्यो। वेद भनेको के हो? जान्नु। वेदको अर्थ जान्नु, वेदान्तको अर्थ जान्नुको अन्त। वेदान्त अब पढिसकेपछि जुन कुरो जान्नु पर्छ हामीले त्यसको अन्त हुन्छ हैन। त्यसरी जीवसम्मको बात गरेको छ वेदले पनि। अब आयो 18 पुराण। अब 18 पुराणतिर पनि हेर्नुहोस्, 18 पुराण सबै भगवान विष्णुको हैन। अनि अन्तमा आयो श्रीमद् भागवत पुराण। श्रीमद् भागवत पुराणले ब्रजमण्डलमा जुन चाहिँ परब्रह्म परमात्माले लीला गर्नुभएको थियो त्यसको वर्णन गर्यो। अनि राजमण्डलको वर्णन गर्दा राजा परीक्षितले प्रश्न सोध्नुभयो। अनि सुखदेव महाराजले के भन्नुभयो? हे राजा, तिमीलाई मैले भनेको थिएँ कि म योगारूढ भएर रासको वर्णन गर्न गइरहेको छु, बीचमा तिमीले प्रश्न नसोध्नु। अब परीक्षितले प्रश्न सोध्नुभयो है, रासको वर्णन त्यो जुन चाहिँ अखण्ड परब्रह्म परमात्मा श्रीराजजीले हामीले जुन चाहिँ वास्तविक रासलीला गरेको थियौँ त्यो वास्तविक रासलीलाको वर्णन हुन सकेन है। वास्तविक रासलीलाको वर्णन हुन नसक्दाखेरि प्रतिबिम्ब र बिम्ब र प्रतिभाषिकी रासको वर्णन पनि हुन सकेन। अनि फेरि यहाँ जुन चाहिँ एउटा हाम्रो पहिला है नित्य यहाँ वृन्दावनमा जुन चाहिँ लीला हुन्थ्यो त्यो लीलाको वर्णन गरिदिनु भयो। अनि वास्तविक रासको वर्णन पनि भएन। अब शब्द कोही चिन्नु, शब्द चिन्नु पर्यो। र यस्तो प्रकारले अब हेर्नुहोस् न, महेश्वर तन्त्रमा पनि भगवान शङ्करले भविष्यवाणी नै गर्नुभएको छ। पुराण संहितामा पनि भविष्यवाणी नै छ। 18 पुराणतिर पनि सबै भविष्यवाणी पाउँछौँ हामी हैन। प्रत्येक ग्रन्थतिर पनि भविष्यवाणी पाउँछौँ हामी। भविष्यवाणी गर्नुको तात्पर्य के हो? भविष्यवाणी किन गरिन्छ भन्दाखेरि भविष्यवाणी भनेको के हो? भविष्यलाई देखाएको नि त हैन। भविष्यमा कोही आउनेवाला छ, भविष्यमा कसैले कुछ दिनेवाला छ त्यो।
अनि भविष्यवाणी गर्नुको तात्पर्य के हो? आफू इन्कम्प्लिट भएको कारणले नै त भविष्यवाणी गरिरहेको छ, यो बुझ्नु पर्यो नि त। बुझ्नु हुन्छ नि? आफू इन्कम्प्लिट भएको कारणले भविष्यवाणी गरिरहेका छन्। अब चिदादित्यम किशोरङ्गम त भने नि, परमात्माको स्वरूप चिदघन स्वरूप छन् अनि किशोर स्वरूप छन्। तर यहाँ आइपुगेर इन्कम्प्लिट भयो अनि ती परमात्मा कहाँ बस्छन्? भरिसकेपछि परे धाम निविराजितम, परको धाममा बस्छ भने त्यो परको धाम त वर्णन छैन नि त, होइन? भविष्यवाणी भयो। अब दौविमो पुरुषो लोके क्षरक्षरेव च क्षरसर्वाणि भूतानि कुटस्थाक्षर उच्चते। यहाँसम्म त भन्यो गीताले पनि कि एउटा क्षर पुरुष छन्, नाशवन्त हो, एउटा अक्षर पुरुष छन्, अविनाशी हो। उत्तम पुरुष जो छ अक्षर पुरुष भन्दा माथिको पुरुष हो, यहाँसम्म त भन्यो। तर परमात्मा यति उदाहरण छ, उसैलाई नै परमात्मा भनिन्छ भनेर, उसैलाई परमात्मा भनिन्छ भनेर त्यहाँसम्म त भन्यो। तर उसै चाहिँ को? त्यो छैन। फेरि प्रत्येक कुराले भविष्यवाणी गरेको छ सुन्दर सारजी। भविष्यवाणी गर्नुको तात्पर्य हो इन्कम्प्लिट छ स्वयं, होइन? ज्ञान छैन भनेको होइन है। ज्ञान एकदमै परिपक्व छ, होइन? ज्ञान एकदमै वास्तविक ज्ञान छ तर इन्कम्प्लिट छ। त्यसै कारणले भविष्यवाणी गरिरहेको छ। प्राणनाथजीले भन्नुहुन्छ शब्द कोही चिनो, शब्द चिनेर हिँड्नुपर्छ। र तारतम्यवाणीमा कुनै पनि प्रकारको भविष्यवाणी छैन, यो कुरा याद गर्नुपर्छ। तारतम्यवाणीले कुनै पनि प्रकारको भविष्यवाणी गरेको छैन। छ बीच-बीचमा भविष्यवाणीहरू छ। कस्तो प्रकारको भविष्यवाणी छ भन्दाखेरि पद्मावतीपुरी धाममा गएर जुन चाहिँ लीला हुनेवाला छ त्यो लीलाको भविष्यवाणीहरू चाहिँ छ, होइन? अब हामी यो सालमा यो गर्नेछौँ, अलिकति सङ्केतहरू दिनुभएको छ, तर आफ्नै त हो भविष्यवाणी। त्यस्तो प्रकारले शब्द कोही चिनो। हे सुन्दर साथी, धेरै शब्दहरू संसारमा स्टडी गर्नुपर्छ होइन? हेर्नुपर्छ कसले कहाँसम्मको बोल्दैछन्, कसले कुन चाहिँ ज्ञान दिँदैछन्, पुरा स्टडी गरेर शब्द कोही चिनो। हे सुन्दर साथी, शब्दको महत्त्व, शब्दको वजन हेर्नुपर्छ अरे। महामती प्राणनाथजीको शब्द हेर्नुहोस्। अब तारतम्यवाणीको शब्द प्राणनाथजीले के देखाउनु भयो, होइन? प्राणनाथजीले के देखाउनु भयो? 18,758 चौपाईबाट प्राणनाथजीले आफ्नो परिचय दिनु भएको छैन। अब यो हाम्रो कर्तव्य हो, हाम्रो पहुँच हो, हाम्रो समझ र हाम्रो दिमागको पहुँच कहाँसम्म छ? प्राणनाथजीको चौपाईहरू सुनेर, प्राणनाथजीको ज्ञानहरू सुनेर प्राणनाथजीलाई हामी कसरी मान्छौँ? अहिले हाम्रो तारतम्य जगतमा, अहिले हाम्रो समाजमा अहिले तारतम्यको ज्यादा प्रचार, होइन? चर्च अनि विराटको ज्यादा प्रचार हामीले पाउँदैनौँ, होइन? यो कसरी भन्दाखेरि शब्द कोही चिनो। हे सुन्दर साध चाहिँ, किनभने प्राणनाथजीको भास्ट जुन चाहिँ एउटा नलेज छ नि, यो बुझ्नु नै अलिकति मुस्किल पर्छ। किन भन्दाखेरि हेर्नुहोस्, आज संसारलाई पहिला स्टडी गर्नुपर्छ, संसारलाई हेर्नुपर्छ। संसारमा के छ भन्दाखेरि संसारमा सत शब्द पनि छ, संसारमा असत शब्द पनि छ, संसारमा राम्रो शब्द पनि छ, संसारमा नराम्रो शब्द पनि छ, संसारमा धर्म पनि छ, संसारमा अधर्म पनि छ। यस्तो होइन कि संसारमा अधर्मै अधर्म छ, संसारमा धर्म पनि छ। फेरि यो पनि होइन कि संसारमा धर्मै धर्म छ, संसारमा अधर्म पनि छ, होइन? अब संसारमा जुन चाहिँ राम्रो कुरोहरू छ, कर्म गर, धर्म गर। अब धर्मको व्याख्या पनि हामी हरिद्वार जाउँ, काशी जाउँ, प्रयाग जाउँ, होइन? अनेकौँ धार्मिक स्थलतिर जाउँ, धर्मकै व्याख्या पनि अलग अलग प्रकारले पाइन्छ। कसैले के भन्छ? कर्म नै धर्म हो भन्छ, होइन? कसैले के भन्छ? अब कसैले आत्माको कल्याण गर्नु नै धर्म हो भन्छ। अब कसैले आफ्नो गुणङ्ग इन्द्रियलाई दमन गर्नु नै धर्म हो भन्छ। अस्ति हामीले कलश पन्थमा सुनेर आयो भन्दा कोही कहे वो मोटा, कोही कहे त्यो मोटा, कसैले भन्छ सत्यकर्म ठुलो, कसैले भन्छ आदिनारायण ठुलो, कसैले भन्छ पुरुषोत्तम ठुलो, कसैले भन्छ परात्म ठुलो। हामीले अस्ति कलश पन्थमा सबै सुनेर आयो। तर ब्रह्म सृष्टिले चाहिँ कसरी सोच्छ? अब यो कुरो चाहिँ याद हुनुपर्छ। पुरा 18,758 चौपाईलाई मन्थन गरेर, होइन?
हाम्रो त मन्त्रले पनि त त्यही भन्छ, पहिला हामी मन्थन गर्छौँ होइन। हेराजी, पहिला हामी यो सत्वाणी तारतम्यवाणीलाई मन्थन गर्न चाहन्छौँ, त्यहाँबाट त्यसको सार निकाल्न चाहन्छौँ भन्छ नि त होइन। हाम्रो मन्त्रले पनि त्यस्तै भन्छ। अनि यो सद्वाणी 18,758 चोपाइलाई पढेर अध्ययन गरेर विचार गरेर सार तत्त्व निक्लिँदाखेरि चाहिँ ब्रह्म सृष्टिले कसरी सोच्छ भन्दाखेरि ब्रह्म सृष्टिले यसरी सोच्छ सुन्दर साधजी। एउटा दृष्टान्त दिएर तपाईँलाई म भन्छु है। सपना त अब हाम्रो त कन्सेप्ट नै सपना हो नि त होइन, ड्रिम कन्सेप्ट हो। जस्तो प्रकारले हामीले आफ्नो सपनामा गयौँ, हामी सुतेको पलङबाट हामीले सपना देख्छौँ। अब टक्क हामीले सपना देखिसकेपछि त्यो सपनाभित्रै हामी पलङमा सुतिरहेको छौँ, हामी सपनाभित्र छौँ होइन। हाम्रो सपनाको स्वरूप चाहिँ सपनाभित्र। अब त्यो हाम्रो सपनाभित्र सपनाको स्वरूपले देख्यो, उसले धर्म कर्महरू गर्यो है, विभिन्न प्रकारको धर्म कर्महरू गर्यो होइन। कसैले राम्रो कर्म गरिरहेको छ, कसैले नराम्रो कर्म गरिरहेको छ, कसैले हिंसा गर्नु हुँदैन भनिरहेको छ, त कसैले हिंसा गरिरहेको छ। अनेकौँ प्रकारको सकारात्मक कर्महरू गरिरहेको छ हाम्रो शरीरले, हाम्रो सपनाको शरीरले, हाम्रो सपनाभित्र। उनीहरूले नकारात्मक कर्म केही गरेको छैन। जबसम्म उनलाई ज्ञान हुँदैन कि म एउटा सपनामा छु होइन, मलाई देख्ने व्यक्ति, यो सपना देख्ने व्यक्ति जुन चाहिँ एउटा विपनाको स्वरूप हुन्छ, त्यो पलङमा सुतिरहेको छ, म चाहिँ सपनाभित्र छु भनेर जबसम्म उसलाई थाहा हुँदैन होइन, तबसम्म उसले संसारको राम्रो कर्महरूलाई धर्म कर्म मजाले गरिरहेको हुन्छ। तर सपोज यदि है दैव संजोगले उसलाई सपनाभित्र यो कुरो थाहा भयो, वास्तविकता चाहिँ यस्तो पो रहेछ, यहाँ जे पनि गरिरहेको छु पाप पुण्य धर्म पाप सबै के रहेछ, सपना रहेछ। अब ऊ पलङमा उठिसकेपछि अब तपाईँले एउटा कुरो याद गर्नुहोस्, सपनामा पिएको पानीले जागृतमा सुतिरहेको सपनाको स्वरूपको प्यास मेटिन्छ? मेटिँदैन नि त होइन। सपनामा बालेको बिजुलीले जागृतको पलङको अँध्यार हटिन्छ? हटिँदैन। त्यस्तै प्रकारले ब्रह्म सृष्टिले कसरी सोच्छ भने हौ त्यो सपनामा गरेको पाप पुण्य, पाप होस् या पुण्यको फल होस्, जागृतको स्वरूपले पाउँदैन। यो कुरो याद गर्नुपर्छ। त्यस्तै प्रकारले जस्तो प्रकारले त्यो सपनाको शरीरको निम्ति सपना एउटा सपनै मात्रै रहेछ भनेर उसले बुझ्यो, त्यस्तै प्रकारले ब्रह्म सृष्टि पनि त मूलमिलामा सुतेर यो सपना हेरिरहेको छन् होइन। यो कन्सेप्ट त हामीलाई थाहा छ नि त होइन। पार हमारा न्यारा नहीं, हम पार में बैठे देखे परपंच। हामी परमधाममा बसेर यो संसार हेरिरहेको छौँ। त्यस्तै प्रकारले ब्रह्म सृष्टिको निम्ति संसारको पाप पुण्य धर्म कर्म कुनै मायने राख्दैन। एउटा ब्रह्म सृष्टि पूर्ण जागृत ब्रह्म सृष्टिको निम्ति चाहिँ, किनभने उनलाई याद छ सपना के हो, संसार के हो, एउटा सपना हो उसको निम्ति। अब यो चाहिँ मैले श्रृंगार सागर ग्रन्थको लेभलमा तपाईँलाई मैले भन्दैछु है, पछि गएपछि सबै बुझ्नुहुन्छ होइन। म सुनाउँछु आयो भने, टाइम पाइयो भने। अनि उसको निम्ति चाहिँ के हो, अब रसुल साहबले भन्नुभएको थियो है, जगात गर्नु, उजु गर्नु, निमाज गर्नु, यो कुराहरू कतिपय सुमिरन गर्नु होइन, यो प्रकारको कतिपय कुराहरू गर्नु भनेर पाँच प्रकारको कुरा गर्नु भनेर मोहम्मद साहेब जानुभएको थियो धाम। र यो जुन चाहिँ मैले पाँचवटा साधना गर्नु भनेको छु, यसको वास्तविकता चाहिँ के हो, यो चाहिँ इमाम मेहदीले खोल्ने छ भनेर मोहम्मद साहेब जानुभयो। अनि प्राणनाथजीले चाहिँ के भन्नुभयो भन्दाखेरि तसबी माला जप्नु पनि राज्यको चरणको ध्यान गर्नु नै हाम्रो माला जप्नु हो होइन। उजु गर्नु भनेको चाहिँ तिनीहरूले हात धुनु भनेर सम्झे, अनि मस्जिदभित्र पस्नुभन्दा पहिला हात धुन्छ। उजु गर्नु भनेको आत्मालाई पवित्र गर्नु भनेको थियो, त्यो पनि खुदाको याद गर्नु नै। मैले भन्नुको सार तत्व के हो भन्दाखेरि एउटा ब्रह्म सृष्टिको निम्ति उसको धर्म कर्म सब कुछ राज्य नै हुन्छ। बुझ्नु भने
राज्य छोडेर उसको धर्म केही छैन। किनभने उनलाई याद छ संसारिक जीवहरूले जे जति सोचे पनि हामी चाहिँ जागृतको हो, अन्तमा सपना सपनै भएर जानेछ हैन। हाम्रो धर्म भने पनि, हाम्रो पाप पुण्य भने पनि, हाम्रो सब कुछ राज्य हो। त्यसै कारणले शब्द कोही चिनो, प्राणनाथजीको शब्दलाई चिनेर हेर्यो भने हे सुन्दर साधजी, प्राणनाथ नाम आउने बित्तिकै हैन, जस्तो प्रकारले सूर्यको विषयमा तपाईलाई ध्यान गराएर हैन, हामीले अब आँखा चिम गर्नुहोस् हैन, अब चुप ठाडो परेर कान ढाड सिधा राख्नुहोस् भने रे सपोज, अनि सूर्यको ध्यान गर्नुहोस् भनेर सूर्य शब्द आउने बित्तिकै त्यहाँ अन्धकारको तपाईँहरूको दिमागमा अलिकति आभास पनि हुन्छ, हुँदैन नि त हैन, किनकि नामै सूर्य हो नि त। सूर्य नाम आउने बित्तिकै हाम्रो मनमा अन्धकार किन आउँदैन भन्दाखेरि हामीले बचपनदेखिको अहिलेसम्म देखिरहेको छौँ, सुनिरहेको छौँ, सूर्य भनेको प्रकाश हो हैन। प्रकाश र अँधेरो अलग अलग डिपार्ट हो। सूर्य भन्ने बित्तिकै जस्तो प्रकारले अँधेरो नाम आउँदैन सुन्दर साथजी, त्यस्तै प्रकारले प्राणनाथ भन्ने बित्तिकै संसार आउँदैन। यो कुरा याद गर्नुपर्छ। प्राणनाथ भन्ने बित्तिकै सिधै मूल मिलाको चरण पुग्छ, मूल मिलाको नुरी स्वरूपमा पुग्छ। बुझ्नुहुँदैछ नि? प्राणनाथ भन्ने बित्तिकै संसारको पाप होस्, पुण्य होस्, धर्म होस्, कर्म होस्, सबै के एउटा सपना हो, सिधै मूल मिलामा नुरी स्वरूपमा पुग्छ प्राणनाथ भन्ने बित्तिकै। बुझ्नुहुँदैछ नि? अब तपाईलाई म सोध्छु, यहाँ श्री प्राणनाथ हिन्दू हुन् कि मुस्लिम हो? प्राणनाथ भन्ने बित्तिकै संसारै आउँदैन महाराज। प्राणनाथ भन्ने बित्तिकै सिधै मूल मिलामा पुग्छ, संसारै छैन त्यहाँ। राज्य परब्रह्म परमात्मा हिन्दू हुन् कि मुस्लिम हुन्? परब्रह्म परमात्मा के हो? केही होइन। परब्रह्म परमात्मा कुन चाहिँ आफ्नो धर्म हुन्छ? राज्य हो बस। उहाँ न हिन्दू हुन् न मुस्लिम हुन्। यो कुरा याद गर्नुपर्छ। एउटा धर्म भनेको एउटा प्लेटफर्म हो, जुन चाहिँ अब प्राणनाथजीले एउटा सिद्धान्त दिनुभयो नि, सिद्धान्त त दिनुभयो। जस्तो प्रकारले आत्मा त छ, आत्माले आफ्नो कल्याण गर्ने एउटा प्लेटफर्म के हो? शरीर हो नि हैन। शरीरको माध्यमद्वारा त आत्माले आफ्नो कल्याण गर्छ। त्यस्तै प्रकारले प्राणनाथजीले जुन चाहिँ एउटा सिद्धान्त दिनुभयो, त्यो सिद्धान्तलाई चलाउने प्लेटफर्म हो धर्म भनेको। र प्लेटफर्म बिना ट्रेन कुद्दैन नि त फेरि। बुझ्नुहुँदैछ नि? प्लेटफर्म हो। त्यसै कारणले प्राणनाथजीले चाहिँ एउटा कुनै पार्टिकुलर धर्मलाई अँगाल्नु भएको छैन क्या। प्राणनाथजीको सिद्धान्त नै हो पसरसी 14 भवन। प्राणनाथजीले सबैले अँगाल्नु भएको छ। प्राणनाथजीको अगाडि के हिन्दू, के मुस्लिम, के सिख, के साई, के ठुलो, के सानो केही छैन। त्यसै कारणले मैले भन्नु खोजेको प्राणनाथ भन्ने बित्तिकै सिधै मूल मिला पुग्छ। बुझ्नु पनि? मूल मिला भनेको परमात्माको नुरी आसन हो। र परमात्माको अगाडि चाहिँ के शरीर, परमात्माको अगाडि सिर्फ आत्मै मात्रै छ। र आत्माको कुनै एउटा वास्तविक धर्म हुँदैन, कुनै पार्टिकुलर धर्म हुँदैन। आत्मा भनेको सबै एउटै हो, चाहे सिख होस्, चाहे मुस्लिम होस्, चाहे हिन्दू होस्, आत्मा सबै एउटै हुन्छ। यो कुरा चाहिँ मैले किन भनेको भन्दाखेरि शब्द कोही चिनो भनेर तारतम्य बानेको एउटा सार तत्व बुझाउने प्रयास मात्रै गरेको होइन। अब कहाँ अब शब्द कोही चिनो भनेपछि राजको शब्दहरू सुनाएर प्रकाशको शब्द 14 ग्रन्थको शब्द कसरी चिनो? र वास्तविकता चाहिँ यस्तो। र हाम्रो पनि दृष्टि हौ त्यस्तै हुनुपर्छ क्या। भेदभाव र हित, के भन्छ, पक्षपात र हित, हाम्रो पनि प्राणनाथजीको जस्तै दृष्टि हुनुपर्छ। प्राणनाथजीले के भन्नुभएको छ? हाम्रो रेहिनी कस्तो हुनुपर्छ भन्दाखेरि छोड दुनी ले अर्स नजर। संसारको नजर छोड। संसारको नजरले त अनेकौं धर्म देख्छ नि त हैन। संसारको नजरले अनेकौं कर्म देख्छ। संसारको नजरले अनेकौं जाति देख्छ। संसारको नजरले अनेकौं वर्ण देख्छ। त्यसै कारणले प्राणनाथजीले के भन्नुभयो भन्दाखेरि छोड दुनी, दुनियाँको नजर छोड, अनि ले अर्स नजर, परमधामको नजरले हेर्दाखेरि परमधामको नजर भनेको आत्मिक दृष्टि हो सुन्दर साथी। सबै भित्र आत्मा हेरेर कर्म गर भन्ने शब्द चाहिँ प्राणनाथजीको। त्यसै कारणले प्राणनाथजीले सिधै मूल मिलावा पुर्याइदिनु भएको छ। अब हेर्नुहोस्, राजदेखिको खुलासा ग्रन्थसम्म एउटा हामीलाई
यो एउटा हामीले विचार गरेर चिन्तन गरेर हेर्यौं भने सुन्दर साधजी राजदेखिको खुलासा ग्रन्थसम्म ज्ञानै ज्ञान किन दिनुभयो भन्दाखेरि पहिला ज्ञान रूपी गंगा जलले ज्ञान रूपी अखण्ड हयाती जल भन्छ ज्ञान रूपी अखण्ड जलले पहिला सुरु हाम्रो आत्मा हाम्रो हृदय निर्मल बनाइदिएको त्यसपछि चाहिँ खिल्लवत परिक्रमा सागर सिंगार रूपी प्रेमको वर्णन छ नि त हैन एउटा महत्व छ क्या एक एकवटा ग्रन्थको पनि महत्व छ खाली चौपाई मात्रै बुझ्नु हुँदैन राजपछि प्रकाश किन आयो प्रकाशपछि सर्टेज किन आयो किन भन्दाखेरि 14 अंक त सिस्टममा मिलेर बसेको छ नि राज्यको हैन अब नाक कुर्कुचा निधारमा छ र सिस्टममा मिलेर गएको छ नि त सो किन आयो त राजपछि प्रकाशपछि सर्टेज किन आयो भन्दाखेरि एउटा यसको सिस्टम छ यस्तो प्रकारले तारतम्यवाणीलाई पनि बुझ्नुपर्छ हे सुन्दर साधजी किन यसरी बुझ्नुपर्छ किन बुझ्नुपर्छ भन्दाखेरि यसो उत्तम आकार तोको दिनो हे सुन्दर साजी जिन प्रकट प्रकाश जो किनो यही हो समय अपने पोहरे जागिए भन्नुहुन्छ श्री प्राणनाथजी अपने पोहरे जागिए भनेको चाहिँ आफ्नो समयमा जाग भने क्या अब हामीले पनि त यो भन्ने समय आउँदैछ हैन अनुहार चौरी परेपछि बुद्धिले काम गर्नु अब सकेपछि चस्मा लाउनु सुरु गर्नु अब थालिसकेपछि चस्मा लाउने अवस्था आएपछि नातिनीहरूलाई सानो तिनोहरूलाई के भन्छ हामी नानीहरूलाई अब त हाम्रो समय गयो नानी तिमीको समय छ भन्ने गर्दैन यो त्यस्तै प्रकारले के भनेको थियो भन्दा अहिले सोच्दा अब ठीक कुरा गरेको छ नि त हैन हाम्रो समय त गयो तिमीको समय भनेको के प्राणनाथजीले पनि के भन्नुभएको छ अपने पोहरे जागिए सुन्दर साधजी एउटा समय हुन्छ नि त जागृत हुने पनि एउटा समय हुन्छ हैन त्यसै कारणले यो समय हो जागृत जब हाम्रो गुणअङ्गेन्द्रिय हट्टाखट्टा छ अस्तिको प्रसङ्गमा श्री इन्द्रावती आत्माले के भन्नुभयो मे चाहतन सन्द इनबाद अझ आउँदा अङ्ग चले किन भन्दाखेरि मेरो अङ्ग अन्तस्वरूप मेरो गुणअङ्गेन्द्र रूपी हतियार अहिलेसम्म चलिरहेको छ मजबुत छ जब यो गुण अङ्ग इन्द्रिय रूपी हतियारै निर्बल भएर जान्छ हे सुन्दर साधजी त्यति बेला यसले कामै त गर्दैन हैन कामै गर्दैन नि त अहिले त धारिलो छ क्या सम्पूर्ण गुणअङ्गी इन्द्रिय जुन प्रकट प्रकाश जो किन जुन चाहिँ मनुष्य तनले चाहिँ प्रत्यक्ष प्रकाश गर्न सक्छ आत्माको त्यसै कारणले यो मनुष्य तन प्राप्ति गरेर पनि अन्धाधुन्दामा नहिन्नु शब्दलाई मन्थन गर्नु शब्दलाई चिन्नु कुन चाहिँ शब्दले आत्माको लक्ष्य दिइरहेको छ कुन चाहिँ शब्दले ठिक टुङ्गोमा पुगाइरहेको छ त्यो शब्द चिन्नु माने कि देह अखण्ड फल पाइए सो क्यों पाए के वृथा गमाए जुन चाहिँ मनुष्य तन तपाईले पाउनु भएको छ यो अखण्ड होइन यो खण्ड हो नाशवन्त हो तर नाशवन्त मनुष्य तनले अखण्ड फल पाउँछ सुन्दर साथी खोटा साटे साँचु जडी छे ए बे मलिसे बजार खोटा मानव तनसँग सत्य आत्मा जोडिएको छ खोटा मानव तनसँग सत्य परमात्मा जोडिएको छ सुन्दर साधजी सो क्यों पाए के वृथा गमाए त यस्तो प्रकारको मानव तन पाएर पनि व्यर्थमा किन गमाइरहनु भएको छ प्राणनाथजीले के भन्नुहुन्छ सुन्दर साधजी भन्दाखेरि एक कोलीय अन्न एक गाद भातको लागि परब्रह्म परमात्मा किन गमाइरहनु भएको छ भन्नुहुँदैछ क्या माने के देह अखण्ड फल पाइए सो क्यों पाए के वृथा गमाए यस्तो मनुष्य तन जसको माध्यमद्वारा मात्रै परमात्मा पाइन्छ त्यस्तो मनुष्य तन पनि के हो आधा क्षणको अवसर एक क्षणको पनि हैन आधा क्षणको अवसर सो गमावत माझ निन्दर यस्तो मानव तन पाएर पनि के अज्ञान रूपी निन्द्रामै गमाइरहनु भएको छ हे सुन्दर साथजी हे खोजी आत्मा शब्द कहे प्रकट परवान शब्द सतगुरु सो करावे पहचान सतगुरु सोई जो अलग लखावे अलग लखे बिना आग न जावे शब्द कहे प्रकट परवान हेर्नु शब्दहरुको प्रत्यक्ष दर्शन गर्नु शब्दहरुले के भनिरहेको छ भन्दाखेरि तात्पर्य मानेको शब्दले प्रत्यक्ष प्रमाण दिएर कुरा गरिरहेको छ हे सुन्दर साधजी तात्पर्य मानेको शब्दले सद्गुरुको पहिचान गराइरहेको छ अनि सद्गुरु चाहिँ को भन्दाखेरि तारतम्य मानिले सद्गुरु चाहिँ कसलाई भन्छ भन्दाखेरि सद्गुरु सोही सद्गुरु उसलाई भन्छ जो अलख लखावे अप्राप्त परमात्मालाई प्राप्त गराइदिने छ उसैलाई परमात्मा
भनिन्छ। अनि अलख लखे बिना आगन जावे। अनि जबसम्म अप्राप्त परमात्मा प्राप्त हुँदैन जीवको 84 लाख रुपियाँ आगोबाट छुटकारा हुँदैन। सुन्दर साधजी, जीवको 84 लाख रुपियाँ आगोबाट छुटकारा हुनुको निम्ति परमात्मा पाउनु पर्ने रहेछ। अनि सद्गुरु बिना परमात्मा नपाइँदो रहेछ। फेरि हेर्नुहोस् है, शास्त्रले चले सद्गुरु सोही। अनि सद्गुरु उसैलाई भनिन्छ जसले शास्त्र लिएर हिँड्छ। वाणी सकलको एक अर्थ हो। अनि ती सद्गुरुले सम्पूर्ण शास्त्रहरूको चाहिँ सार एकै परमात्मा निकालिदिनुहुन्छ। सब सानो कि एक मत पाई पर अज्ञान देखेर जुदाए। तर अज्ञानी व्यक्तिहरूले चाहिँ त्यही शास्त्रबाट अलग अलग परमात्मा बनाउँछ। त्यही शास्त्रबाट अलग अलग उनीहरूको आत्माको टुङ्गो बनाउँछ। सद्गुरुले त्यही शास्त्रबाट फेरि एक परमात्माको निरूपण गरिदिनुहुन्छ। अब हेर्नुहोस् न, अब वेद त्यही हो। त्यही वेदको माध्यमद्वारा आज हिन्दू धर्ममा लगभग पनि सायद 1000 भन्दा बेसी पन्थहरू होला हैन। 1000 पन्थको महात्मालाई सोध्नुहोस्, उनीहरूले 1000 परमात्मा कहिले पनि बताउँदैनन्। परमात्माले एकै बताउँछन्। फेरि एकै परमात्मा हो भने पन्थ अलग अलग किन भन्दाखेरि यसलाई भन्छ सद्गुरु बिनाको ज्ञान। सो तीन हैन, शास्त्रमै सब शुद्ध पाइए। वास्तवमा शास्त्रमा सबै शुद्धि पाइन्छ। सुन्दर साधजी, तर सद्गुरु बिना क्यों लखाइए? सद्गुरु बिना चाहिँ पाइँदैन। सद्गुरु भनेको तारतम्य नै अहिलेको वर्तमान समयमा चाहिँ फेरि शास्त्रमै सब शुद्ध पाइए। शास्त्रमा प्रत्येक प्रकारको शुद्धि बुद्धि ज्ञानहरू पाइन्छ। तर हे सुन्दर साधजी, सद्गुरु बिना चाहिँ पाइँदैन। सब शास्त्र शब्द सिधा कहे। सम्पूर्ण शास्त्रले देखाउनु चाहिँ सिधा नै देखाएको छ अरे। तर तारतम रूपी सद्गुरु बिना पर जीव मेरो तिनके आडे रहे। तारतम रूपी या सद्गुरु बिना ती शास्त्रको शब्दहरू चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि पहाडको अगाडि सिङ्का खडा भए जस्तै हुन्छ अरे। बुझ्नुभयो नि? एउटा सिङ्काले पहाड ढाकिदिएको जस्तै शास्त्रले परमधाम ढाकिदिन्छ अरे सद्गुरु बिना चाहिँ फेरि। सो तिनका मिटे सद्गुरुसँग त पार ब्रह्म प्रकाशे अखण्ड। सद्गुरुको चरण पसाए शब्दमै बढी हिम्मत पाए। र सद्गुरुको सङ्गतले चाहिँ त्यो अर्थको अनर्थ रूपी सिङ्का हटाइदिएर शब्दको वास्तविक अर्थ लगाइदिनुहुन्छ अरे। जस्तो प्रकारले मैले अघि तपाईँहरूलाई भने चितादित्यम किशोरगम परे धाम भने नि। अब सद्गुरु चाहिँ के गर्नुहुन्छ? त्यो परे धामको वर्णन गर्नुहुन्छ। गौबिमो पुरुषो लोके छरचरे बच छर सर्वाणी भूतानि कुटस्थ अक्षर उच्चते उत्तम पुरुषस्तु अन्य परमात्मा इति उदाहरित। उसैलाई परमात्मा भन्ने हो। सद्गुरुले चाहिँ के गर्नुहुन्छ भने त्यो उसै चाहिँ को उसको वर्णन गरिदिनुहुन्छ हैन। अनि सातौं स्वरूप अखण्ड के मे वर्णन के सिरले 7 स्वरूपको वर्णन छ तारतम वाणी भित्र। त्यो इति उदाहरितको वर्णन चाहिँ लगभग 700 चौपाईमा छ। अनि भयो त या में बढी मतको लिजे सार। त यस्तो प्रकारले हे सुन्दर साधजी, बढी मत भनेको वास्तविक बुद्धि ठुलो बुद्धिको सार लिनु अरे। सद्गुरु यही देखावे पार। परमात्मा खोज्नुको निम्ति स्वर्ग वैकुण्ठ निराकार पार गरेर गइबस्नु पर्दैन अरे। सद्गुरु प्राप्त गर्नुहोस्। सद्गुरुले यही देखावे पार। संसारमै परमात्मा देखाइदिनुहुन्छ अरे। हामीले संसारमै परमधाम पायौँ, संसारमै परमात्माको पूर्ण स्वरूप पायौँ कि पायौँ? पायौँ त होइन। अनि सद्गुरु यही देखावे पार। इतही शून्य इतही वैकुण्ठ इतही शून्य इतही प्रकटे पूर्ण पार ब्रह्म। यो चाहिँ फेरि सद्गुरुसँग मात्रै हुन्छ। फेरि वैकुण्ठ पनि सद्गुरुले यही देखाइदिनुहुन्छ। शून्य निराकार पनि यही छ। परब्रह्म परमात्मा पनि यही संसारमा नै देखाइदिनुहुन्छ अरे। तर सद्गुरुको सङ्गतले ए वाणी यस्तो प्रकारले हे सुन्दर साधजी, ए वाणी गर्जत माझ संसार खोज मेटावे अन्धार। मूढमती न जाने विचार श्री महामती कहे पुकार। यस्तो प्रकारले ए वाणी गर्जत माझ संसार। यो जस्तो प्रकारले आकाश गर्जना गर्छ हे सुन्दर साधजी, त्यस्तै प्रकारले पुरा 14 लोक ब्रह्माण्डमा नारायणी सृष्टिमा यो तारतम वाणी ब्रह्मवाणीले गर्जना गरिरहेको छ कि मोसँग छ परब्रह्म परमात्मा, मोसँग छन् अखण्ड परमधाम। जुन चाहिँ पनि शास्त्रले भविष्यवाणी गरेको थियो मेरो निम्ति गरेको हो। जुन चाहिँ पनि अधुरो परमात्माको वर्णन अधुरो परमधाम शास्त्रमा छ त्यो मैले मात्रै पूरा गर्न सक्छु। जुन चाहिँ परमात्मासम्म पुगाउनुको निम्ति वेद प्रकट भयो
कि परमात्माको पूर्ण स्वरूपको वर्णन मसँग छ भनेर हे सुन्दर साधुजी यस्तो प्रकारले तारतम्यवाणीले गर्जना गरिरहेको छ। अब यो गर्जना सुनेन भने के हुन्छ? जङ्गलमा घाँस काट्नु गएको व्यक्ति कानमा त्यो ठेडी खाँदेर गीत सुन्दै घाँस काटिरहेको हुन्छ होइन, पछाडिबाट बाघले गर्जना गर्यो, अब सुनेन भने के हुन्छ? त्यस्तो क्या। अब संसारमा त तारतम्यवाणीले गर्जना त गरिरहेको छ, तर संसारका जुन एउटा छ नि अब होइन, संसारिक वस्तुहरूले संसारको आकर्षित गर्ने यावत सामग्री मोहमायाको वस्तुहरूले कानमा ठेडी खाँदेर बस्यो भने चाहिँ तारतमको पुकार सुनेन, तारतमको गर्जना सुनेन भने हे सुन्दर साजी आफूले आफूलाई नरक रूपे बाघको आहार बनाइदिनेछ अरे। खोज मेटावे अन्धकार। यो तारतम बाणीले चाहिँ सिर्फ अगाडि आएको अन्धकारलाई मात्रै होइन अरे, प्रत्येक अन्धकारलाई खोज्दै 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 मेटाइदिन्छ अरे। त्यसै कारण हे सुन्दर साधुजी र मूर्ख बुद्धिवालाहरू क्या अब मूर्ख बुद्धिवालाले तारतम बुझ्दैन र तारतमले पनि मूर्ख बुद्धि बुझ्दैन अरे। जो सीधा मूढमती नजाने विचार यस्तो प्रकारले पूरा 14 लोक ब्रह्माण्डमा महामती कहे पुकार महामती श्री प्राणनाथजी इन्द्रवती आत्माले पुकारी सद्गुरुको चरणमा वास्तविक समस्याको समाधान चाहिँ सद्गुरुको चरण हो भनेर यस्तो प्रकारले किरन्तन ग्रन्थको लगभग पनि 1000 चौपाईमा समस्या बताउँदै समाधान चाहिँ सद्गुरुको चरणमा बताउनुहुन्छ सुन्दर साधुजी। र यस्तो प्रकारले भोलि पनि फेरि साधकलाई नै साधु हम देखिया बडा तमासा संसारमा प्राणनाथजीले के तमासा देख्नु पर्यो खै भोलि नै सुन्नुभयो होइन। मैले त संसारमा तमासा देखेँ भन्नुहुन्छ, के देख्नु पर्यो त्यो चाहिँ अब भोलि सुनौँ। आउनुहोस् आजको चौपाई यही दोहोऱ्याउँ। बोलो कृष्ण कन्हैया लाल की जय। ए वाणी गर्जता माझ संसार, ए वाणी गर्जता माझ संसार, खोज मिटावे अंधार, खोज मिटावे अंधार, मूढ़मती न जाने बिचारा, मूढ़मती न जाने बिचारा, महामती कहे पुकार महामती कहे पुकार। श्री सद्गुरु महाराज की जय, श्री प्राणनाथ प्यारे की जय, श्री कृष्ण कन्हैया लाल की जय, तीनों पुरी धाम की जय, समस्त सुंदर शास्त्र की, गुरु मंगलदास जी महाराज